सिजनको बेलामा हरियो धनियाँ हरियो लसुन धेरै हुन्छ पर्याप्त मात्रामा, त्यसलाई हामी पछिसम्म कसरी स्टोरेज गरेर राख्ने, त्यसलाई हामी कसरी मसलाको रूपमा प्रयोग गर्न सक्छौँ भनेर एउटा भिडियो लिएर आएको छु। ल्याउनुहोस् तपाईँसँग धेरै छ भने होइन के गरौँ भन्ने बेलामा त्यसलाई मजाले धुनुहोस् पखाल्नुहोस्, त्यसपछि घाममा सुकाउनुहोस्। घाममा सुकाइसकेपछि यो धनियाँ यस्तोसम्म हुन्छ, हेर्नुहोस् यस्तो यस्तो हुन्छ। अब यसलाई हामी फेरि अझ मसिनो पाउडर बनाउनको लागि अब मिक्सी ल्याएको मैले एउटा जार यहाँ यसमा राख्छौँ। अब हामीले यसलाई मिक्सरमा राख्यौँ। अब मिक्सरमा राखिसकेपछि यतिको भएकोलाई होइन अनि एकचोटि तपाईँ मिक्सीमा यसलाई घर बढाइदिनुहोस् अनि यसको पिठो कस्तो हुन्छ हेर। अब हामीले यसलाई मिक्सरमा राखेर पिसेको एक मिनट जति भइसक्यो, हेरौँ कस्तो छ। वाव, मसिनो पाउडर भइसक्यो हेर्नुहोस्। यस्तो किसिमको मसिनो पाउडर भइसक्यो। अब यो धनियाँको हरियो धनियाँको पाउडरलाई हामी तरकारी अचार जुनसुकै तपाईँलाई जेमा चाहिन्छ सुपहरू होइन जेमा राखेर पनि खान सक्नुहुन्छ, एकदमै टेस्टी हुन्छ। यो हरियो धनियाँ पहिला हामीले जुन हरियोमा राख्छौँ त्योभन्दा नि मिठो लाग्छ मलाई। अब यसलाई चाहिँ तपाईँ एउटा जारमा, अब म यो जारमा राख्न गइरहेको छु होइन, एउटा जार एयर टाइट डब्बा छ भने तपाईँको अझै राम्रो, त्यहीमा राख्नुहोस्, होइन भने यसमा राख्दा अब तपाईँलाई चाहिएको बेला युज गर्न सक्नुहुन्छ। हरियो धनियाँ जस्तै यो हरियो लसुनलाई पनि स्टोर गरेर राख्न सक्छौँ। यो हामी लसुन नभएको बेलामा युज गर्न सक्छौँ। यो हरियो लसुनको तपाईँसँग पात होइन त्यो धेरै छ, अलिक सानोमा नै यसलाई लिनुपर्छ होइन दिँदाखेरि। अब यसलाई हामी धोएर मजाले घाममा सुकाउने अनि घाममा एक दुई दिन, चर्को घाम छ भने एक दिनमै, अब एक दुई दिन अथवा तिन दिन हेर्नुहोस् सुकाउनुहोस्। यो यसरी भाँचिने खालको यस्तो हुन्छ चुरुम झुरुम झुरुम। अब यसलाई हामी फेरि अझ तपाईँले मसिनो पिठो नै बनाउन चाहनुहुन्छ भने मिक्सरमा राखेर एक मिनट जति चलाइदिनुहोस्। त्यसपछि यो पनि एकदम मसिनो पाउडर हुन्छ र तपाईँले मसला जस्तै यसलाई पनि जुनसुकै चिजमा आफूलाई चाहिए जति एक मिनट जति हामीले यसलाई मिक्सरमा राखेर मिक्सर चलाउँदा यो पनि एकदम पाउडर भइसकेको छ। यो हाम्रो गार्लिक पाउडर हो, ग्रिन गार्लिक पाउडर। अब यसलाई पनि बनाउन सक्छौँ। यो एकदमै अर्ग्यानिक हुन्छ, तपाईँको होममेड हुन्छ अनि तपाईँ जति बेलासम्म पनि यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ। त्यसरी तपाईँ आफ्नो चाहिने डेली युजको मसलाहरू तयार गर्न सक्नुहुन्छ। मैले यो सबै होममेड नै गराएको हो। यो टर्मरिक पाउडर पिसेर बनाएको, यो रेड चिल्ली पाउडर हो रातो खुर्सानीको, अनि यो चाहिँ हाम्रो ग्रिन गार्लिक पाउडर हो। त्यो पातहरू नै घाममा सुकाएर मैले यो बनाउने प्रोसेस पनि देखाएँ। यो चाहिँ मेरो जिरा र धनियाँको पाउडर हो, त्यो सिड्सहरूको, यो पनि मैले घरमै बनाएको। यो चाहिँ हरियो धनियाँको पाउडर हो, यसलाई पनि मैले घरमै बनाएँ। अनि त्यसपछि टिमोर, यति मसलाहरू तपाईँले आफ्नो किचनमा राख्नुभयो भने अब पकाउँदा तपाईँलाई सजिलो हुन्छ। आफ्नो टेस्ट अनुसारले मसला लिन सक्नुहुन्छ। मैले यसै गरेर जिन्जर पाउडर अनि अरू पाउडरहरू पनि बनाएको छु, दालचिनीको होइन।